हजुरलाई आज म घरमै सजिलैसँगले एकदमै फेमस नेवारी परिकार पाउक्वा बनाएर देखाउँदैछु। पाउक्वा भनेको चाहिँ लप्सीको झोल हो है। यसको लागि मैले 200 ग्राम लप्सीलाई 2 कप पानीमा 2 सिटी लगाएर उमालेकी थिएँ। साथसाथै हामीलाई चाहिन्छ मेथी आधा चम्चा, जीरा आधा चम्चा, बिरे नुन 3 चम्चा जति र रातो धुलो खुर्सानी 1 चम्चा, लसुन अदुवाको पेस्ट 1 चम्चा जति र यो बेसार आधा चम्चा, 2 वटा रातो खुर्सानी र हिङ चाहिन्छ हामीलाई 1 चुटकी जति। साथसाथै तेजपत्ता एउटा र सक्खर वा चिनी चाहिँ 5 चम्चा जति चाहिन्छ र तोरीको तेल 3 चम्चा चाहिन्छ। यो परिकार चाहिँ तोरीको तेलमा नै मिठो हुन्छ। यो मजाले उसिनिसकेपछि चाहिँ यसलाई मजाले हातैले म्याश गर्नु होला, सफा हातले, र हातैले म्याश गरेर यसरी यसको जुन बियालाई चाहिँ हामी सजिलैसँगले निकाल्छौं है। यो रेसिपी बनाउनको लागि लप्सी चाहिँ हल्का पाकेको वाला भयो भने एकदमै मिठो हुन्छ र यसलाई मिक्सरमा मिक्स यो ब्लेन्ड गर्नको लागि मैले राखेँ र ब्लेन्ड गर्नुभन्दा अगाडि पानी थप्नुपर्छ, करिब 1 कप जति, धेरै चाहिँ नथप्नु होला। पाउक्वा भनेको चाहिँ अलिकति पातलो नै हुन्छ। खास गरेर पाउक्वा भनेको चाहिँ भोजमा नभई नहुने परिकार हो र भोज खाइसकेपछि भोजलाई पचाउनुको लागि पनि यो खाने गरिन्छ। बनाउन एकदमै सजिलो छ है। 3-4 चम्चा तोरीको तेलमा यसरी मेथी र तेजपत्तालाई राखेँ। मेथी चाहिँ हल्का डार्क ब्राउन नै हुनुपर्छ, गोल्डन ब्राउन मात्रै हैन है। र मेथी चाहिँ फर्स्टमा चाहिँ यसरी डार्क ब्राउन बनाइसकेपछि त्यसपछि जीरा र 2 वटा रातो खुर्सानी राखेँ। हजुरहरूले नुन खुर्सानी आफ्नो टेस्ट अनुसार राख्न सक्नुहुन्छ। लसुन अदुवा 1 चम्चा राखेँ। यो चाहिँ पुरै धुलो पिठो बनाउने होइन कि हल्का थिच्ने मात्रै हो है। मिक्सरमा मिक्स गरे पनि हुन्छ हुन त है। पाउक्वा भनेपछि चाहिँ यसमा अलिकति टुक्रा टुक्रा नै आउँछ लसुन अदुवा। त्यसपछि यसरी मैले लप्सीको झोललाई राखेँ जुन मैले ब्लेन्डरमा मिक्स गरेको थिएँ। पानी आधा चम्चा पनि थप्दैछु है। त्यसपछि सक्खर पनि राखिदिएँ। हजुरहरूले चिनी राख्नु भए पनि हुन्छ है। पाउक्वा चाहिँ अमिलो पिरो हुने भएकोले बालबालिकादेखि वृद्ध वृद्धासम्म सबैले मन पराउँछन् र पहिला पहिला नेवारी भोजमा चाहिँ कम्पलसरी यो हुने गर्दथ्यो। रातो धुलो खुर्सानी, बिरे नुन, बेसार पनि राखेँ र थोरै चाहिँ म फुड कलर पनि राख्दैछु, अरेन्ज रेड है। त्योभन्दा अगाडि चाहिँ पाउक्वामा नभई नहुने चिज भनेको हिङ हो। हिङ 1 चुटकी जति राखेँ, एकदमै मिठो बनाउँछ र थोरै अरेन्ज रेड फुड कलर राखेँ। भोजहरूमा चाहिँ फुड कलर पनि युज गर्ने गरिन्छ, तर हजुरहरूसँग छैन भने चाहिँ फुड कलर युज नगर्नु भए पनि हुन्छ। अझ यो पाउक्वामा चाहिँ यो पानीको सट्टामा चाहिँ जुन बफको मासु 2-3 सिटी लगाएर उमालेको त्यसको झोल राख्नु भयो भने अझै मिठो पनि हुने गर्दछ। आजकल चाहिँ मासुको झोल राखेर पनि बनाउने गरिन्छ है। गुठीहरूको भोजमा अझै मिठो बनाउने हो भने त्यसरी पनि बनाउन मिल्छ। यसलाई 2-3 मिनेट मजाले उमाल्नु होला र यसरी सजिलैसँगले हाम्रो पाउक्वा चाहिँ रेडी हुँदैछ। पाउक्वा चाहिँ धेरै जस्तो यो माटोको सानो भाँडा सलिचामा राखेर खाने गरिन्छ। म आज हजुरहरूलाई त्यसैमा राखेर सर्भ गरेर देखाउँदैछु है। र हजुरहरूले पनि नेवारी भोज बनाउँदाखेरि यो एउटा चाहिँ बनाउनु होला। सबैले मन पराउँछन् यसलाई। खाना रोटी, नान, परौठा जेसँग खाँदा पनि हुन्छ, तर नेवारी भोजसँग खाँदा एकदमै मिठो हुन्छ। भोज खाइसकेपछि लास्टमा खाने हो यो चाहिँ। खानाहरू पचाउनको लागि चाहिँ यतिको पातलो हुनुपर्छ है। धेरै पातलो पनि हैन, धेरै बाक्लो पनि हैन है। पाउक्वामा चाहिँ यतिको टेक्सचर चाहिँ यतिको हुनुपर्छ है। हजुरहरूको हेर्नुहोस् है त। र आजको रेसिपी हजुरहरूलाई कस्तो लाग्यो, मन पर्यो भने भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। साथसाथै हजुरहरूले मेरो च्यानल अमर पञ्ची फुड वर्ल्डलाई सब्स्क्राइब गर्न पनि नबिर्सनु होला है त। र म अब सलिचामा राखेर पनि सर्भ गरेर देखाउँछु हजुरहरूलाई है। एकदमै मिठो छ यो रेसिपी चाहिँ। धेरै थरी पनि चाहिँदैन है। हिङ एउटा चाहिँ हजुरहरूको घरमा चाहिँ ल्याएर राख्नु होला। एकदमै पाउहरूमा, अचारहरूमा मिठो हुन्छ र यसरी भोज खाइसकेपछि राख्न सक्नुहुन्छ। हजुरहरूले खान सक्नुहुन्छ र पाचन प्रक्रिया पनि एकदमै राम्रो हुन्छ। र म टेस्ट गर्दैछु है त। एकदमै टेस्टीसँगले तयार भइसकेको छ। मलाई चाहिँ एकदमै मन पर्यो। थ्याङ्क यू सो मच फर वाचिङ। ह्याभ अ नाइस डे। ह्याप्पी कुकिङ। बाई बाई।